हेलो हेलो गाइस, रातिको 10 बजिसकेको छ अनि मैले छोटो सूचना सुनाउनको लागि आएको। रजकुमार थापा मगर, उसलाई चाहिँ राजकुमार तामाङ भनेर भनिएको छ। उसको युट्युब च्यानल रजकुमार थापा मगर नै हो। उसलाई युट्युबको थ्रुबाटै पक्रिएको हो। वान एक्स बेट गेमको प्रमोसन्स गरेर त्यो मुकुट दिएर त्यो अर्को चाहिँ गेम खेलाएको भनेर उसलाई चाहिँ 8 गते पक्राउ गरेको छ। उसलाई चाहिँ अनि निष्कारागारमा लगेर अनुसन्धान भइरहेको छ। भन्दा अगाडि पनि आकुरी भन्ने पवन खतिवडा, राजुमा साहबहरूको टिमलाई, अब 7-8 जना ठुल्ठुलो युट्युबरहरूलाई, एलिस राई, पेलाई, पिके भाइन्स सबैलाई पक्रेर लगेको छ। कुमार थापा मगरलाई पनि पक्रेर लगेको छ। मलाई एकदमै टेन्सन चाहिँ किन लागेको होइन, साथी गेममा अलिअलि इन्भल्भ त छ र उसलाई मैले फोन गरेको लागेन कि, झट्ट मलाई पितृप याद आयो क्या। अनि अर्को कुरा भनेको अंश वर्मा होइन, लगभग नेपालकै सबभन्दा टप्पर टिकटकर, लगभग 3 मिलियन फलोवर्स होला। गेम खेलाएर उसले चाहिँ पर्सनालिटीदेखि लिएर सबै कुरा, लाइभ बसेर उसले आफ्नो घर जग्गा जमिन सबै चोडिसकेको छ। उसको पनि आइडी चाहिँ ब्यान भएको छ। यो दुईवटा न्युज चाहिँ एकदम ब्याड न्युज हो मेरो लागि। अनि मैले चाहिँ किन राजकुमार थापा मगरको बारेमा कुरा गरेको भने, स्ट्रगल लाइफ चाहिँ मलाई एकदमै त्यहाँ मन छुने खालको हुन्छ क्या। अरू प्राय अरूहरूले पनि दुःख त गरेकै हुन्छ, यही दुःख चाहिँ राजकुमार थापा मगरले गरेको छ क्या। साइक्लिङको फिल्डदेखि त्यो पहिलादेखि केही गरेर आएको, प्रायः जस्तो सबै यङ जेनेरेसन्सहरूलाई, ठुल्ठुलोहरूलाई मन पर्दैन। सो कमेन्टहरूको हिसाबले गर्दाखेरि, कमेन्टहरू हेर्दाखेरि ठुल्ठुलो हामी जतिको यसकोहरूलाई प्रायः जसोहरूले मन पर्दैन राजकुमार थापा मगर। र केटाकेटीहरूको मनमुटुमा बस्ने सबै केटाकेटीहरूले चाहिँ राजकुमार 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 थापा मगर भनेर नाम भनिरहेको हुन्छ क्या। अनि तिनीहरूको त एकदमै सबसे ठुलो युट्युबर भनेको राजकुमार थापा मगर हो नि त। अनि म पनि उसको भिडियो हेऱ्यो भने चाहिँ केही केही कुरा उसले भनेको यताउता सिकिरहेको हुन्छु अनि थापै पनि रहेको हुन्छु क्या। त्यही भएर यो भिडियो बनाएको। उसलाई चाहिँ त्यही हो, वान एस बेट गेम खेलाए बापत चाहिँ उसलाई चाहिँ युट्युबको थ्रुबाट दिएको छ पुलिसले, त्यही सुनाउनु लागि आएको। तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नु होला, यस्तो युट्युबरहरूलाई के सूचना दिन चाहनुहुन्छ होला कमेन्ट डाउन गाइज।